साथीहरु नमस्ते, मेरो नाम धन क्षेत्री र तपाई हेर्दै हुनुहुन्छ च्यानल इनोस। साथीहरु आज डाक्टर साहब स्कुटर सर्भिस गराउने भनेर महेन्द्र आउनु भएको छ, यसो सानो घुमफिर गर्न गइन्छ होला। युजुअली हामीहरू माथि डाँडातिर जान्छौँ, तर आज अलिकति कहीँ फरक गइन्छ। वी हेभन्ट डिसाइडेड यट, मलाई भेटेर नै डिसाइड हुन्छ जहाँ पनि गइन्छ। लेट्स गो। साथीहरु डाक्टर साहब आइसके पछाडि जहिले पनि हामी पहाडतिर जान्थ्यौँ नर्थतिर, आज वी डिसाइडेड टु गो साउथ। आज अस्ति मैले सरस्वती पूजाको दिन भ्लगिङ गरेको ठाउँ जाने प्लान छ, अलि वरपर पनि राम्रै ठाउँ छ। दिस प्लेस इज कल्ड बागफाटा, शुक्लाफाटा नेसनल पार्कसँग टच भएको एउटा स्ट्रेच हो। ब्युटिफुल प्लेस। स्याङ्चुरीको एकदमै किनारमा छ यो ठाउँ। साथीहरू, यो शुक्लाफाटा नेसनल पार्क, त्यहाँबाट जनावरहरू यो हाम्रो गाउँलेहरूको चाहिँ बारीमा आएर समस्या गर्ने हुनाले उहाँहरूले राति पहरा दिनको लागि यस्तो किसिमको घर बनाएको हुन्छ। शुक्लाफाटा नेसनल पार्कको वरपरको यो चिनारी नै हो। साथीहरू, यो नदी पारी शुक्लाफाटा नेसनल पार्क र यो नदी वारी बागफाटा भन्ने ठाउँ। डाक्टर साहब फोनमा पनि इलाज गरिराख्नुहुन्छ। साथीहरू, यो अगाडि एउटा टापु छ सानो, टेक्निकली टापु नै हो। वी डिसाइडेड टु गो देयर। त्यहाँबाट नदी आउँछ, दुई भागमा बाँडिन्छ, अनि बिचमा यो सानो टापु, अनि यतापट्टि त्यसै नदीको एउटा भाग जान्छ, अनि उतापट्टि अर्को। सो टेक्निकली एउटा सानो टापु हो। भर्खरै यता एउटा मयुर देखेको थियौँ, आई डोन्ट नो, तर यो हात्तीको भिस्टा हो कि मेबी। साथीहरू, कसैले बर्थडे मनाए जस्तो छ, कति राम्रो कन्सेप्ट, यो ब्युटिफुल ठाउँमा आएर बर्थडे मनाउनु। तर आई डोन्ट नो, उनीहरूले नै यो फाले कि फालेन, तर यो चाहिँ राम्रो कन्सेप्ट भएन। भिड भएको ठाउँभन्दा एकदमै शान्त एरिया हामीहरू रुचाउँछौँ घुम्नको लागि। आज छुट्टीको दिन पारेर फेरि यता आइयो। अस्ति पनि सरस्वती पूजाको दिन पनि म यही ठाउँमा आएको थिएँ। साथीहरू, आज धेरै टक गरिएन, आज यस्तै शान्त भएर जस्ट घुमियो मात्रै। साथीहरू, क्यान यु सी द डियर? ग्राफिक डिजाइनिङमा माथि एउटा कलर अनि तल स्लोली अर्को कलर चेन्ज हुँदै जानुलाई ग्रेडियन्ट भन्छन्। हाम्रो सनसेट भइसकेको छ, अनि यतापट्टि इफ यु क्यान स्पट, डियरहरू स्टिल त्यहाँ नै छन्। नेचरहरूले डियरको कलर यसरी बनाइदिएको हुन्छ कि ब्याकग्राउन्डसँग मोल्ड हुने गरी, उनीहरूको सेफ्टीको लागि, बाघबाट बाँच्नको लागि। त साथीहरू, आज धेरै हामीहरूले कुरा गरेनौँ, धेरै हेडसटहरू, बोलेको सटहरू थिएन, किनभने आज यस्तै शान्त भएर बागफाटा भन्ने ठाउँ एक्सप्लोर गर्ने दिन थियो। होप तपाईँहरूलाई आजको ब्लग ठिक लाग्यो होला, मन पऱ्यो होला। तपाईँहरूलाई भोलि भेट्नेछु। धन्यवाद।